प्राकृतिक, धार्मिक, सांस्कृतिक रूपमा धनी ढकारी गाउँपालिका सुदूरपश्चिम प्रदेश अन्तर्गत अछाम जिल्लामा अवस्थित गाउँपालिका हो। ढकारी गाउँपालिका प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 र प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 2 ख अन्तर्गत पर्दछ। साबिका, ढकारी, हिचमा, बलाता, ढुङ्गाचाल्ना र घोडासिन गाविस मिलेर बनेको यो गाउँपालिका 227.88 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। ढकारी समुद्री सतहबाट करिब 600 मिटरदेखि 2200 मिटरसम्मको उचाइमा रहेको छ। यस गाउँपालिकाको पूर्वमा कमल बजार नगरपालिका र तुर्माखात गाउँपालिका, पश्चिममा डोटी जिल्ला, उत्तरमा मङ्गलसिंह नगरपालिका र दक्षिणमा सुर्खेत जिल्ला रहेका छन्। उच्च लेकाली क्षेत्रदेखि बेसीका थुप्रै फाँटहरू यहाँ पर्दछन्। जल जमिनले सम्पन्न र मध्य पहाडी भौगोलिक विशेषता बोकेको यस क्षेत्र धरातलीय स्वरूपका हिसाबले विविधतायुक्त रहेको छ। घोडासैनमा रहेका ऐतिहासिक देउलहरूदेखि ढकारीको यात्रा कर्णाली र सेतीको सङ्गमस्थल बेनीघाटमा गएर सकिन्छ। यस बीचमा थुप्रै ऐतिहासिक, धार्मिक र पर्यटकीय सम्भावना बोकेका स्थलहरू यस क्षेत्रमा रहेका छन्, जसमध्येको एक हो घोडासैन देउल। यी देउल कसले र कहिले बनायो भन्ने जानकारी यहाँ रहेका शिलालेखहरूबाट स्पष्ट हुन सकेन। स्थानीयका अनुसार यी देउलहरू लिच्छवी कालमा बनाइएको पनि भनिन्छ। कसैले त यस क्षेत्रमा रहेका देउलहरू एउटै समयमा बनाइएका पनि बताउँछन्। देउलहरूबारे थप स्पष्ट पार्दै स्थानीय नवराज देवकोटा, यो देउल हामीले सुन्न पाएको अनुसार यो पहिले यसमा शिलालेख अनुसार छ होइन, लिपिमा लेखिएको थियो। त्यो भाषालाई खासै अब बुझ्न सकिने खालको त थिएन। पछि यो पुरातत्व विभागले यसको संरक्षण गर्नको लागि केही बजेटिङ गरेको छ र यसको पारा नम्बर र यो एउटा समिति पनि नै बनेको छ। यसको आधिकारिक त कुनै मिति तिथि छैन, तैपनि यो कसैको यहाँका बुढापाकाहरूको भनाइअनुसार रामको वनवास हुँदाखेरि यो वनवास भएको अवस्थामा बनाएको भन्ने छ कसैको भनाइ। त कसैको भनाइ पाँच पाण्डवले बनाएको भन्ने पनि छ। यसको खासै यथार्थ कुनै छैन। यो किंवदन्ती अनुसारको कुरा छ, यसमा लिच्छवी कालमा बनाइएको भन्ने छ र यो हाम्रो बुढापाकाको यहाँको त्यतिखेर बस्ती नभएको अवस्था हो। बस्ती नहुँदाखेरि कसैले पनि देख्न पाएन कुन अवस्थामा बन्यो, कुन मान्छेले बनायो अथवा भगवानले बनायो भन्ने पनि छ कसैले, या कुनै मान्छेले बनाएको, यो कुनै छैन यसको तथ्य। बुढापाका मान्छेको भनाइअनुसार यी सबै देउल एकै दिन बनाएर पाँच पाण्डवले, कोही देउल अधुरा रहेका थिए, यो उज्यालो भएको, यो ओद्यारोमा अरू पुरा भयो, यो देउल बाँकी रहेको अहिले उज्यालो भयो, उज्यालोमा मान्छेलाई नदेख्ने भएर भगवानले त्यतै काम छोडेर गएका हुन् भन्ने पनि भनाइ नै छ। देउल नजिकै देवकोटाहरूको उद्गम स्थल देवकोट रहेको छ। देवकोटको नजिकै ऐराकोट छ, जहाँ कुनै बेला राजाको राज्य रहेको र पछि देवकोटाहरूले उनीहरूलाई हटाएर आफू बसेको कुरा स्थानीयहरू बताउँछन्। ऐराकोट नजिकै अहिले पनि पुराना ओखलहरू लहरै देख्न सकिन्छ, जसमध्येको जुम्ली ओखल भनिने ठूलो आकारको ओखल छ। यसको नजिकै रहेको गुफा र यस ठाउँमा भेटिएका देउलका ढुङ्गाहरूले पनि यहाँ केही ऐतिहासिक महत्त्व छ भन्ने कुरा बुझिन्छ। त्यस्तै ठाटीखाँदको पुरानो शिलालेखले पनि यस क्षेत्रको ऐतिहासिकता दर्शाउँदछ, जुन नेपाली भाषाको एउटा सप्रमाण दस्तावेज समेत हो। ऐतिहासिक रूपले डोटी राज्यसँग सामिप्यता रहेको यस गाउँपालिकाको नामाकरणका सन्दर्भमा स्थानीय जानकार व्यक्तिहरूका अनुसार हाल बजार रहेको यस ढकारी क्षेत्रमा धेरै समय पहिला ढाक्रेहरूको थकाइ मेट्ने स्थानका रूपमा प्रयोग हुँदै आएको थियो। त्यसैबाट साबिकको गाविसको नाम ढकारी रहेको र अहिले स्थानीय तहको पुनर्संरचना हुँदा ढकारी नै यसको नामाकरण हुन गएको बताइन्छ। धार्मिक क्षेत्रहरूले भरिपूर्ण यो गाउँपालिकामा धार्मिक महत्त्व बोकेका जालपादेवी मन्दिर, चुरेकाडा माई, तितौडा मन्दिर, मस्टा मन्दिर, शिव मन्दिर, बण्डाली माईको मन्दिर, नवदुर्गा मन्दिर जस्ता थुप्रै धार्मिक स्थलहरू रहेका छन्। सदरमुकामबाट टाढा रहेको ढकारी गाउँपालिका अछामको विकट क्षेत्र पनि हो। यद्यपि सडक बाटो विस्तार भएसँगै यहाँका स्थानीयहरूलाई आवत जावतमा सहजता भने हुँदै गएको छ। सडक सञ्जाल जोडिएसँगै ढकारीमा आउने आन्तरिक र बाह्य पर्यटकहरूलाई समेत सहज भएको छ। धार्मिक र पर्यटकीय महत्त्व बोकेको यस ढकारी क्षेत्रमा रहेको जालपादेवी मन्दिर पनि विशिष्ट महत्त्व बोकेको धार्मिक क्षेत्र हो। ढकारी बजारको प्रवेशद्वारमै रहेको जालपादेवी मन्दिरले यस क्षेत्रको शोभा अझै झल्काएको छ। यो मन्दिर कसले कहिले बनायो भन्ने बारे स्पष्ट जानकारी भने भेटिएको छैन।
तथापि विभिन्न समयमा यस मन्दिरको मर्मत सम्भार हुँदै आएको छ, जसले गर्दा यसको स्वरूप प्राचीनभन्दा केही भिन्न भने देखिँदै आएको छ। हरेक वर्ष दसैँमा धुमधामले पूजाआजा हुने जाल्पादेवीमा प्राचीन झोडा पनि खेल्ने गरिन्छ, जुन पछिल्लो समयमा हराउने चिन्ता समेत बढ्दै गएको छ। त्यस्तै यस क्षेत्रमा रहेको अर्को ठूलो शक्तिपीठ र धार्मिक पर्यटकीय क्षेत्र तितौडाकी त्रिपुरा सुन्दरी हुन्। तुर्माखाँद गाउँपालिका र ढकारी गाउँपालिकाको सिमानामा पर्ने यो क्षेत्र शक्तिपीठ मात्रै नभएर प्रचुर पर्यटकीय सम्भावना बोकेको क्षेत्र पनि हो। पुराणमा समेत त्रिपुरा पर्वतका नामले वर्णन गरिएको यस ठाउँमा हरेक वर्षको कोजाग्रत पूर्णिमामा विशाल मेला लाग्ने गर्दछ। यहाँ दर्शन गरे मनोकामना पूरा हुने जनश्रुति समेत रहँदै आएको छ। त्यस्तै रिमा गाउँको शिरमा अहिले भन्ने गरिएका भ्यू टावर जस्तो प्राकृतिक रूपमै सजिएको सूर्यकाँडा माई मन्दिर यहाँको अर्को विशिष्ट धार्मिक पीठ हो। सूर्यकाँडामा मालिका चतुर्दशीका दिन पूजाआजा गर्ने गरिन्छ। धङ्नेटा बजारबाट नजिकै रहेको सूर्यकाँडा माईको मन्दिरबाट ढकारीको सुन्दर दृश्यका साथै अछामसहित डोटी, सुर्खेत, कैलाली जिल्लाका विभिन्न ठाउँको दृश्यावलोकन समेत गर्न सकिन्छ। यहाँको बाटोलाई अझै व्यवस्थित बनाएर मन्दिर क्षेत्रलाई अझै व्यवस्थित बनाउन सके यस क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्राउन सकिन्छ। गाउँपालिकामा क्षेत्र बनाएर अविरल बगिरहने रिमा खोला, चाइरा खोला, खाती खोला, ढुङ्गानी खोला, घाम खोला, बुढा खोला, काली खोला, तोलसेल खोला, कर्णाली नदी, गगुडा खोला, स्याउले खोला लगायत विभिन्न नदी र खोलाहरू यस क्षेत्रका मुख्य प्राकृतिक सम्पदाहरू हुन्। यस पालिकामा पर्ने बेतन कलालीमा जलविद्युत निर्माणको कार्य पनि भइरहेको छ, जसले यस क्षेत्रको विकासमा इट्टा थप्ने विश्वास यस क्षेत्रका स्थानीयहरूको छ। उसो त बेतन कर्णाली आफैमा एक प्रचुर पर्यटकीय सम्भावना बोकेको ठाउँ पनि हो। ढकारी गाउँपालिकाको बलाता जिल्लाकै विकट मानिन्छ। सुर्खेत र डोटीसँग सिमाना जोडिएको बलाता पहिले हाट जानेहरूको मार्ग पनि हो। विकास क्रमसँगै अहिले भने त्यो मार्गको बारेमा धेरै अनजान छन्। बलाताको सिमानामा रहेको बेनीघाट तीर्थस्थल धार्मिक र प्राकृतिक रूपमा धनी भएर पनि गुमनाम रहेको छ। बेनीघाट भौगोलिक विकटताको भुमरीमा परेर आफूलाई आफैभित्र लुकाएर राख्न बाध्य छ। यदि बेनीघाटको बारेमा सबैलाई जानकारी गराउने हो भने यहाँ आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्नेमा कुनै शङ्का छैन, जसले डोटी, सुर्खेत र अछामको विकट क्षेत्रको पगडी बिराइएका बेनीघाट आसपासका क्षेत्रहरू सुगमको यात्रामा निस्किनेछन्। प्रचुर पर्यटकीय सम्भावना बोकेको यस क्षेत्रमा राज्यको नजर नपुगेको बताउनुहुन्छ ढकारी 4 वडा अध्यक्ष भक्त बहादुर बुढा। तिनै जिल्लाको सङ्गम त्रिवेणी परेकोले यहाँ तपाईँको तमाम ठाउँका बाजुरा, बजाङ, अछाम, डोटी, कैलाली, सुर्खेतसम्मका मान्छे तपाईँको यो त्रिवेणी यो तीर्थधाममा यो तपाईँको यो वैशाखको 20 र यो 1 गते र तपाईँको यो माघको 1 गते यहाँ ठुलो मेला लाग्छ। हामीले अहिलेसम्म त्यहाँ तपाईँको सानो किसिमको मुह बनाएको हुँदा त्यहाँ अलिकति मन्दिर बनाएको हुँदा त्यहाँ धेरै मान्छे जम्मै तीर्थालुहरू जम्मा हुन्छन्। त्यहाँ अलिकति बस्ने तीर्थालुहरूलाई बस्ने सुविधा भएको भए धेरै उत्तम हुन्थ्यो। यहाँ सबभन्दा सडकको अभाव छ, सडक यहाँ छैन। तर यहाँ सरकारले अहिलेसम्म रेखदेख कुनै किसिमको नगरेको र सरकारले रेखदेख गर्यो भने पर्यटक क्षेत्रको लागि अति उत्तम ठाउँ हुनाले हामी सरकारसँग अनुरोध गर्छौँ। यो हामी बलातावासी, ढकारीवासी, हामी यो सुर्खेतवासी, हामी यहाँको डोटी जिल्लाका यो कानाचौडवासी हामी अथक प्रयास गऱ्यौँ, तर हाम्रो लागि अहिलेसम्म केही पनि भएको छैन। स्थानीय तहको पुनर्संरचनासँगै ढकारी गाउँपालिकामा शिक्षा, स्वास्थ्य लगायतका विभिन्न क्षेत्रमा अतुलनीय कामहरू भइरहेका छन्। जनप्रतिनिधिका रूपमा आफूहरू आइसकेपछि स्वास्थ्यका क्षेत्रमा पालिकाभित्र धेरै सहजता भएको र महिलाको क्षेत्रमा पनि विभिन्न लक्षित कार्यक्रमहरू पालिकाबाट सञ्चालन भइरहेको बताउनुहुन्छ गाउँपालिका उपाध्यक्ष लक्ष्मी साउद। हाम्रो 2074 को स्थानीय तहको चुनाव भन्नापछि हामीले हाम्रो ढकारी गाउँपालिकामा जनप्रतिनिधिको रूपमा हामी आइसक्यो भन्नापछि थुप्रै महत्त्वपूर्ण कामहरू भएका छन्। विशेष त हामीले स्वास्थ्य शिक्षातिर लगानी गरेर ढकारी गाउँपालिकामा त्यो लगानी गरेका छौँ र
ढकारी गाउँपालिकामा स्वास्थ्य र शिक्षाको अवस्था एकदमै नै पछाडि परेको अवस्थामा हामीले यसलाई नै पहिलो प्राथमिकतामा राखेर लगेका छौँ र यो स्वास्थ्य शिक्षा सँगसँगै हामीले विभिन्न अरू कामहरू पनि गरिराखेका नै छौँ। लगभग भौतिकतर्फ हेर्नुपर्दा अब सडकहरू पनि हामीले लगभग प्रत्येक वडामा गाडीमा जान सक्ने अवस्था हामीले बनाएका छौँ। अहिले प्रत्येक वडामा पुग्छ। स्वास्थ्यका भवनहरू पनि हाम्रो प्रत्येक वडामा भइराखेको छ। बर्थिक सेन्टरहरू पनि हामीले प्रत्येक वडामा लगभग बनाएका छौँ। त्यसै गरी हामी अगाडि बढेका छौँ। महिलालाई अगाडि बढाउनका निम्ति हामीले स्वरोजगारमूलक तालिमहरू अनि जनचेतनाका कार्यक्रमहरू हामीले विभिन्न कार्यक्रमहरू गरिराखेका छौँ। भर्खरै पनि हामीले अस्ति नै पनि हामीले लगभग सम्पन्न गऱ्यौँ। भर्खरै हामीले चेतनामूलक सँगसँगै अब महिलाहरूलाई लक्षित गरेर एउटा रोजगारीमूलक कार्यक्रमको अवधारणा हामीले लिएका थियौँ। ती कार्यक्रमहरू पनि हामीले गऱ्यौँ। जस्तै जनचेतनामूलक अब होजियारी सम्बन्धी भयो, अनि अब यो के अरे भटमास बनाउने सम्बन्धी, अनि त्यसपछि हामीले मुढा बनाउने सम्बन्धी भयो होइन। अनि यस्ता कार्यक्रमहरू ल्यायौँ, विभिजनका कार्यक्रमहरू ल्यायौँ, अनि पोलियो हाउसका कार्यक्रमहरू ल्यायौँ। महिलालाई विशेष गरेर लक्षित गरेर थुप्रै कार्यक्रम गऱ्यौँ। अनि एकल महिलाहरूलाई पनि समेटेर हामीले कार्यक्रम गरिराखेकै छौँ। अब आगामी दिनहरूमा पनि यी कार्यक्रम हुन्छन् भन्ने हामीले आशा र भरोसा गरेका छौँ। भौगोलिक समस्याका बावजुद पनि स्वास्थ्य शिक्षामा समेत गुणस्तरीय मार्गमा डोहोरिँदै गएको छ ढकारी। जिल्लाकै दुर्गम पालिका भए पनि योजना र विकास निर्माणका हिसाबले ढकारी सचेत देखिन्छ। पालिकाले शिक्षा स्वास्थ्यमा धेरै लगानी गरेको छ। शिक्षकको अभावले पठन पाठनका साथै गुणस्तरीय शिक्षामा समेत समस्या देखिन थालेपछि पालिका आफैले धेरै शिक्षकलाई नियुक्ति गरेको छ। शिक्षा क्षेत्रमै धेरै लगानी किन गर्यो त पालिकाले? गाउँपालिका अध्यक्ष धनबहादुर बुढा: यो ढकारी गाउँपालिका भनेको अछाम जिल्लाको सबैभन्दा दुर्गम गाउँपालिका र दुर्गम भएको कारणले शिक्षामा हामी सबैभन्दा पीडित छौँ र शिक्षा हामीसँग छैन भन्ने कुराहरू हामी सबै ढकारी गाउँपालिकाले गरेको हुँदा र शिक्षाका कुराहरूमा शिक्षाको विषयमा कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा हामी ढकारी गाउँपालिका बस्यौँ र हामीले स्थानीय चुनाव जितिसक्दा र जितेको पहिले बैठकमा हामीले कसरी जाने र के गर्ने भन्ने होमवर्क गऱ्यौँ र हामीले जानुपर्छ भन्ने कुराहरू गऱ्यौँ। हामी 165 जना हामीले शिक्षक राख्यौँ। त्यस किन राख्दै गर्दा पहिला 165 अहिले 165 जना शिक्षक मात्र छन् भने हामीले गर्दै गर्दा यो ढकारी गाउँपालिकामा हामीले शिक्षक राख्नुपर्छ भन्ने कुराहरू आयो र शिक्षक राख्ने कुराहरूमा हामी हुन त राख्ने कुराहरू हामीले कसरी गर्यौँ र कसरी जानुपर्छ भन्ने कुरामा विकासको कुनै पनि योजनाको काम लिएर र योजनाको नाममा हामीले रकम विनियोजन गरेर हामीले शिक्षक पाल्ने कुराहरूमा नलागौँ भन्ने कुराहरू लाग्यो। किनभने त्यो कसरी नलागौँ भन्दा म 2054 सालमा पनि यो गाविसको अध्यक्ष भएको हुँदा र केही मान्छेहरू सबैले गरेका हुने, केही मान्छेहरू उता समितिको अध्यक्ष बनाउने र गाउँपालिकाबाट चेक लिए पनि फरार हुने र त्यहाँ काम गरेको मान्छेले पनि नपाउने र शिक्षकले पनि नपाउने त्यस्तो परिस्थिति आएको हुँदा हामीले सिधै शिक्षकको नाममा र शिक्षक भनेर सिधै त्यो गरेर त्यसरी अलग्गै शिक्षकलाई त्यो सम्बन्धित विद्यालयमा हालिदिने र विद्यालयबाट शिक्षकले तलब लिनुपर्छ भन्ने कुरा राख्यौँ र त्यही अनुसारको शिक्षाको बारेमा जस्तै ढकारी गाउँपालिका हो यो नमुना शिक्षाको बारेमा नमुना गाउँपालिका हो र हामी शिक्षाको बारेमा त्यसरी लागिरहेका छौँ। अब यहाँ ढकारी गाउँपालिकामा अब प्राविधिक छ होइन, प्राविधिक धार पनि लागू भइरहेको छ र यहाँ ढकारी गाउँपालिकामा हामीले ती किसिमको तयारी गरेका छौँ। यो ढकारी गुरुकुलमा हामीमा पढाइ पनि राम्रो भइरहेको छ। ढकारी हाम्रो गाउँपालिका बनाउनुपर्छ भन्ने किसिमले यो ढकारी गाउँपालिका जनप्रतिनिधिको हैसियतले हामी मात्र होइन, यहाँको बुद्धिजीवी समाजजीवी सुरक्षा यहाँ आएका कर्मचारी र हाम्रा अभिभावक सबै लागेर हामी सबै त्यही अनुसार गइरहेका छौँ। यो क्षेत्रमा खस सभ्यता तथा हिन्दू सांस्कृतिक अनुपम सङ्गम रहेको छ। सामाजिक रीतिरिवाज र चाडपर्वमा बडा दशैँ, तिहार, चैती दशैँ, कृष्ण जन्माष्टमी, साङ्गुनी सङ्क्रान्ति, होली पर्व, माघे सङ्क्रान्ति आदि रहेका छन्। यस क्षेत्रभित्र रहेका धार्मिक क्षेत्रहरूलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने लक्ष्य गाउँपालिकाको रहेको छ। गाउँपालिकाको वर्तमान कार्य प्रगति र आगामी योजनाहरू के छन् त? निमित्त प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र भाट: ढकारी गाउँपालिकाले योभन्दा अगाडि हामीले पत्र पत्रिका मार्फत, भिडियो मार्फत धार्मिक स्थलको प्रबन्धन गर्ने गरेनौँ होइन। अब आगामी दिनहरूमा हामीले एउटा प्लान योजना बनाएर सम्बन्धित पर्यटकीय क्षेत्रमा रोडको व्यवस्था गर्ने अनि विद्युत पुर्याएर अनि व्यवस्थित एउटा गृह स्थापना गरेर अनि त्यो प्रबन्धन गर्ने, त्यसलाई पर्यटकीय रूपमा त्यो धार्मिक स्थललाई पर्यटकीय रूपमा अगाडि बढाउने हाम्रो योजना छ। साथीको ढकारी गाउँपालिका
4वटा वडा मात्र भएको कारणले गर्दाखेरि त्यहाँ शिक्षा र स्वास्थ्यका संरचनाहरू कमै र स्वीकृत दरबन्दी कमै भएको कारणले गर्दा पछिल्लो ढकाडी गाउँपालिका स्थापना भइसकेपछि 8वटा वडाको संरचनामा हामी 4वटा वडामा कुनै पनि स्वास्थ्य र शिक्षाका भवनहरू नभएको संरचना नभएको कारण त्यसपछि हामीले गाउँपालिकाले आफ्नै स्रोतबाट बजेट युज गरिकन सामुदायिक स्वास्थ्य इकाइ र शिक्षाका भवनहरू स्थापना गरी सम्बन्धित संस्थामा पदपूर्ति गरी अहिले हाल हामीले त्यो सम्पूर्ण ठाउँमा सेवा प्रवाह गरिरहेका छौँ। ढकाडी गाउँपालिकामा वर्षेनी गाउँपालिकाले समानीकरणको बजेटबाट हामीले लगभग 6 करोडसम्म खर्च गर्ने गरेका छौँ। त्यसबाट अब त्यो शिक्षाको लगानी तुरुन्त नदेखिने भएकाले त्यो दीर्घकालीन भएकाले होइन शिक्षाको लगानीमा योभन्दा अगाडिको अवस्थाभन्दा पछिल्लो पटक शिक्षामा धेरै परिवर्तन देखिएको छ। जस्तै कि हाम्रो ढकाडी गाउँपालिका एउटा भूगोलले गर्दाखेरि पनि एउटा टाटा ठुलो भूगोल पातलो बस्ती भएका कारणले गर्दाखेरि पनि हामीले सम्बन्धित क्षेत्रका लागि सम्बन्धित बस्तीका लागि पनि विद्यार्थी थोरै भए तापनि त्यो ठाउँमा हामीले स्कुलहरू स्थापना गरेर हामीले सेवा प्रवाह गर्ने गरेका छौँ। ढकाडी गाउँपालिकाको 8 वडामा 8 वडा र वडा कार्यालयसम्म सडक सञ्चालन नियमित 12 महिना चल्ने गरी हामीले सडक विस्तार गरेका छौँ र आगामी दिनहरूमा हामीले कुना ढकाडी गाउँपालिकाको 8 वडाको विकट बस्तीमा पनि हामीले सडक पुर्याउने र बिजुली पुर्याउने हाम्रो लक्ष्य रहेको छ। गत वर्षमा हामीले पुँजीगततर्फ लगभग 80% हामीले खर्च गरेर कार्य सम्पादन गऱ्यौँ। चालुतर्फ पनि लगभग 80-90% हाम्रो कार्य सम्पादन भएको छ। ढकाडी गाउँपालिका क्षेत्रभित्र रहेका प्राकृतिक तथा सांस्कृतिक सम्पदाहरू, आर्थिक अभ्यास र उपलब्ध मानवीय पुँजी तथा पूर्वाधार लगायतको अवस्थालाई हेर्ने हो भने यस गाउँपालिकामा विकासका प्रशस्त सम्भावनाहरूको आकलन गर्न सकिन्छ। यस क्षेत्रको ऐतिहासिकताको थप उत्खनन गर्दै स्थानीय स्रोत साधनको प्रयोग र प्रवर्धनमा जोड दिन सके समुन्नत मार्गमा अगाडि बढ्नेमा कुनै शङ्का छैन। पर्यटकीय रूपमा प्रचुर सम्भावना बोकेको ढकाडी गाउँपालिकाले छिट्टै आफूलाई चिनाउन सकोस्। धेरै शुभकामना।